एकजना अभिभावकले यहाँ जिज्ञासा राख्नु भएको छ, छ महिनाको बेबी छ, छिनछिनमा पिसाब गरिरहन्छ, कुनै इन्फेक्सन हो कि नाइ भनेर भन्नुभएको छ। यदि छ महिनाको बेबीले छिनछिनमा पिसाब गरिरहन्छ भने अब सानो बच्चामा पिसाबको इन्फेक्सनको धेरै लक्षणहरू हुन सक्छन्। कोही बच्चाले छिनछिनमा पिसाब गर्न सक्छन्, कोहीले कन्छन्, कोही रुन्छन्, कोहीलाई ज्वरो आउन पनि सक्छ यस्तो लक्षणको साथमा, कोहीलाई नआउन पनि सक्छ। त्यही भएर यदि तपाईँको बच्चाले छिनछिनमा पिसाब गरिरहन्छ, यदि कन्छ र रुन्छ भने त पिसाबको जाँच गराउने नै सल्लाह दिन्छु। तर यदि बच्चाले छिनछिनमा गरिराख्छ, पहिला नर्मल्ली पिसाब गरिराख्ने बच्चाले यदि छिनछिनमा गराएछ, तपाईँको बच्चाले पिसाब फेर्ने प्याटर्न चेन्ज भएको छ भने यस्तो अवस्थामा म तपाईँको बच्चाको पिसाब जाँच गराउने नै सल्लाह दिन्छु। यसको लागि तपाईँले पिडियाट्रिसियन बालरोग विशेषज्ञसँग सल्लाह गर्नुहोला र रुटिन माइक्रोस्कोपी भन्छ त्यो र कल्चर पनि गराउनुहोला बच्चाहरूमा र त्यो अनुसार हामीले इन्फेक्सन भएको छ कि छैन त्यो पत्ता लगाउन सकिन्छ। यदि यो नर्मल छ भने तपाईँ डराउनु पर्ने आवश्यकता भने हुँदैन।